फर्स्ट इन नेटवर्क हेर्नकै लागि नमस्ते होइन आज पनि बेबीले खतरा मान्छे ल्याएको छ प्रधानमन्त्रीजी हुनुहुन्छ आज मसँग होइन उहाँलाई म बधाई छ प्रधानमन्त्रीजी मन्त्रीमण्डल विस्तार गर्नुभयो नि त अनि के कुरा गरिरह मान्छेले पौडेजीले फोन गरेर मेरो मान्छे किन अटाउनुलाई उता खुम्बहादुर पोखरी के भएन भन्नु भनिरहेछ नि टेन्सन टेन्सन के बताइ के मन्त्रीमण्डल तर मन्त्रीमण्डल डेढ महिना भयो भने गठन चाहिँ भयो नि होइन सेवाबाट गठन त भयो को छ त यहाँ चारचोटि प्रधानमन्त्री भइसकेको जनताले जिताएको मान्छे निर्वाचित भएको मान्छेहरू सुनेर आएको छ प्रधानमन्त्री भएको छ त दोहोर्छ अनि यो काठमाडौँको खाल्दा खुल्टी चाहिँ कहिले पुरिन्छ त प्रधानमन्त्री बाबा कस्तो प्रश्न सुन्दा पनि एकैदिन पक्क मुख भारत जस्तो प्रश्न गरिरहेको भन्दाखेरि प्रधानमन्त्री जस्तो सम्मानीय बाजेले अब के खाना कुटी गर्दा पुर्ने हो अब पुर्ने हो भन्दाखेरि हो के अब म डोजा चलाएर अघि जाऊ के प्रश्न गर्नु चिया पाते प्रश्न थाइ तुई हातलाई तुई हगे पाते चोपाते पत्रकार गर्नु भन्दाखेरि युट्युब च्यानल खोल्यो एउटा प्रश्न चाहिँ पाते गर सम्मानीय प्रश्न के प्रश्न गर्नु थाहा छैन मलाई अब मैले खाना के पुऱ्यो अब म के खाँदा डोजर लिन्छौँ के म आफै ट्र्याक्टर चलाएर गएर खाँदा खुल्ने खाउँ खाउँ पाल भन्दै पुरो सम्मानीय प्रधानमन्त्री के काम गर्छ त्यति थाहा छ तिमीलाई के भयो तर त्यहाँनिर तुई प्रगत लगाइरहेको छ भाइ आवेगमा नआउनुहोस् न प्रधानमन्त्री अब आफ्नो घर अगाडि खाँदा हुँदाखेरि आफै प्रश्न किन भयो प्रधानमन्त्री लिएर बाबु हालिदिन्छु त्यहाँ टिप्टी फरेर आराम हाल्छु डोजर लिएर त्यहाँ बात गर्छु स्काबेट लिएर त खुवाउँछु त्यहाँ ताइर तुई प्रगत आफ्नो गाउँ आफै बनाउनु पर्छ भन्नु खाल्दाखुटीमा गाडीको छु गाडी बनाएर खाल्दा चुक्नु त प्रधानमन्त्रीले गर्दैपर्छ भने कहाँ लेखिदिएछ ताइर त युट्युबबाट खोलो प्रश्न गरौँ हन्ने पान्ने सबै पत्रकार भन्छन् के आत्मा सबै केही छैन कस्तो गर्नु थाहा छैन त्यति बेला खास तपाईँहरूकै लागि भने हो क्या मैले मन्त्रीमण्डल गठन भएको छ अब होइन अनि मन्त्रीहरू पुरा गाडी चलेर हिँड्नुपर्छ खाल्दाखुटी भयो भने अफिस ढिलो पुग्नुहुन्छ मन्त्री अनि त्यसपछि के गर्ने भन्नु यस्तो प्रश्न गर्नु हो भने मेरो विदेश भ्रमण चाहिँ तपाईँलाई जुवा पनि सक्छु भयो तपाईँलाई यस्तो पोजिटिभ थिङ्क पोजिटिभ गर्नुपर्छ बुझ्नु चारचोटि प्रधानमन्त्री भइसक्यो जनताले जितेर डडल धुली आएको मान्छेलाई यसरी प्रश्न गर्नुपर्छ हो यो कुरा छ जटिलता कहाँनिर के हो भन्नुभयो तपाईँलाई अब यो मन्त्रीहरू भन्दा पनि यो खाल्दाखुल्टी भन्दा पनि मन्त्रीको कुरा चाहिँ जटिल हो र मन्त्रीहरू मैले विस्तार गरिसकेको छु विस्तार काम हुन्छ अलिक पोजिटिभ थिङ्क पोजिटिभ नेक्स्ट क्वेसन पनि अनि मन्त्रीहरू विस्तार गरिसक्नु भयो अक्सफोर्डबाट पढेर आएको मन्त्रीहरू छन् फेरि अक्सफोर्ड किन भन्थ्यो तपाईँ भर्ता मन्त्री के अक्सफोर्ड हुँदैन उताको हावासमा अक्सफोर्ड गरेर यता अक्सफोर्ड अक्सफोर्ड के आएर पत्रकार सोधलाई त्यस्तो अक्सफोर्डबाट के हो वाट टु बिन अक्सफोर्ड कति पढा तिमीले के पढा छ वाट टु बिन अक्सफोर्ड मलाई चाहिने जति पढेको छु मैले कति पढा छ चाहिने जति पढाएको छु भन त अक्सफोर्ड भनेको के हो झन् भगाइरहेको आवेगमा नआएर अलिक सामान लिएर जानु सक्दैन होला जब माइन्डु थलो माइन्डु होइन धुलो माइन्डु अब काठमाडौँ चाहिँ कहिले भन्छ हे बाबा एकैमा भाइ के हो यो कहाँबाट पत्रकार के परिचय दिनु सम्मान्य प्रधानमन्त्रीसँग यस्तो प्रश्न गरेर पोजिटिभ कुरा गर्दा कहिले आउँदैन मिडियाहरूलाई जे पनि नेगेटिभ धुलो माइन्डु के माइन्डु हौ हो त र छ त अनि कसले भन्नु जलस्रोतको धानी देश नेपाल होइन भनेर आम्मामा लेरोङ त काठमाडौँको अवस्था यस्तो छ मेलम्ची सरारर आएछ गुटुङटुङ गाडी नै डुबाउने गरी भनेर भन्न मिलेन यसो हेर्दा लाग्न सक्छ कि सप्तकोशीको बाँध पो फुटेर यतातिर पानी पसो कि भन्ने लाग्न पनि सक्छ तर त्यस्तो होइन यो काठमाडौँकै हो हामी यता नामनगर बोटो छिरेर पुतली सडकतिर जाँदैछौँ कि
हौ यस्तो छ अवस्था चाहिँ पानी त कति हो कति अनि सानो सानो ट्याक्सी त डुबाइदिन्छौ नि हौ लु हेरौँ त काठमाडौँमा पानीको समस्या छ काठमाडौँमा भने जति पानी नै पाइँदैन हामी तराईतिर पहाड उतातिर बस्ने मान्छेलाई त पानी कम्ता खेलाउनु पर्छ र भन्नेहरूलाई यहाँ टन्नै पाउँछौ लु धुलो सुरु भएछ ना ए भतिज यता त काठमाडौँको धुलो पानी हेरिसाध्दै रहेन रहेछ कुरा तिनी हुन् मान्छे हिँड्नु कुरा बुझे भइगयो जलमाण्डु धुलमाण्डु थलमाण्डु काठमाडौँ चाहिँ कहिले आउँछ ए बाबा काठमाडौँ कहिले आउँछ के प्रश्न गर्दै दिमाग खराब पाएको खरनी पारा चाचाचोटि प्रधानमन्त्री भएको मान्छे देशले पहिलोचोटि पाएको म त गिनिज बुकमा ट्राई गर्दैन छ देशले सम्मान गर्नुपर्ने सम्मानीय प्रधानमन्त्री जस्तो मान्छेलाई सोह्र सत्र वर्ष केटाले असुर के हो धुलोमाण्डु जामाण्डु काठमाडौँ कहिले आउँछ के प्रश्न प्रश्नै ठिक छ तपाईँ भन्दाखेरिलाई अब यो धुलोमाण्डौ के काठमाडौँ छ अब मन्त्रीमण्डल विस्तार गरिसक्यो एन्सर दिनु पऱ्यो नि त मन्त्रीमण्डल विस्तार गरिसकेको छु बिस्तारै काम हुन्छ थिङ पोजिटिभ यस्ता अक्सपोर्ट्सहरू कुरा त गर्नुभयो बुझ्नुभयो अरू प्रश्न गर्नुहोस् मन्त्रीमण्डल चाहिँ विस्तार गर्नुभएको छ परिवार चाहिँ विस्तार गर्न हामी परिवार नियोजन गर्ने मन्त्रीमण्डल चाहिँ नियोजन गर्नु पर्दैन थोरै राख्ने हुँदैन के बाबा के प्रश्न के भयो के नियोजन तपाईँ मान्छे चाहिँ सोह्र वर्ष त चुका भर पलाइरहेको छ परिवार नियोजन कुरा छ त्यो ज्ञान रहेछ भन्दाखेरिलाई किन परिवार नियोजन गर्नु पर्यो यहाँ परिवारको नियोजन गर्दा यत्रो कुरो मात्रै टेन्सन आइरहेको छ पौडेलजी मेरोमा चाहिँ किन भनेरमा छ रत्नबा हामी जान्छु भनिरहेको छ उतातिर जनजाति परेन महिला हाम्रो पर्दै परेन यसले सबै क्षेत्रीय बाहुन मात्रै हालो भनेर टेन्सन दिइरहेको छ के गर्ने यस्तो निजा के अरे के परिवार नियोजन कुरा गरेर प्रश्न अलिक राम्रो गर्नुहोस् न कहिले कहाँ कहाँ राम्रो कुराहरू गर्न पाइयोस् न कति मेरो प्रेसर बढाएर यो यो के अरे उसको प्रेसरको औषधि खाने बनाउँछ भन्दाखेरि भन्नुहोस् ए बाबा तपाईँको पार्टी चाहिँ अब त्यो के अरे लङको टुक्रो जत्रो छ सुकमेलको टुक्रो जत्रो छ अनि तपाईँले मैले कहाँबाट सिद्धिदिनु भयो मलाई थाहा त्यही कुराहरू नगर्नुहोस् न यहाँ एउटा पत्रकारलाई च्यापेर मारिसक्यो मलाई हेरी परिवार न्युजहरू कुरा चाहिँ के गर्छ तपाईँ फेरि अब सिट पार्टी चाहिँ लङको टुक्रो जत्रो कहिले सिद्धि त दुइटा दिइरहेको छ त मलाई हे तेरो नौ नौ कुरा गर्नुहोस् दाजु दाजु थापा दिसक कुरा गर्नुहोस् टेन्सन गर्छ मलाई मलाई कति टेन्सन दिएको हे टेन्सन पार्थ पर्सो गर्दै मलाई फोन छ मलाई तपाईँले मात्रै मैले टेन्सन दिएँ घरबाट टेन्सन दिएँ नाताहरूले नातिदारलाई टेन्सन दिइरहेको छ पत्रकारले टेन्सन दिइरहेको छ जस्तैचोटि प्रधानमन्त्री भएको तर निर्वाचित प्रधानमन्त्रीलाई सम्मान गर्नुपर्छ कि यस्तो घोप ठाकुर प्रश्न गर्नुपर्छ सम्मान गर्नेवालै थियो कि हामीले होइन माला पसल पनि बन्द रहेछ सबै पसलहरू बन्द रहेछ अनि त्यही भएर सम्मान गर्न पाएन क्या खासमा चाहिँ प्रश्न के छ प्रश्न छ होइन के छ तपाईँ पत्रकार आफै बुझेको हुनु आफै पढेको हुनु भने के ठोस परिवर्तन के का लागि कहाँ परिवर्तन गर्न बाँकी छ भन्नुहोस् देश विकासको लागि परिवर्तन गर्नु पर्यो नि त परिवर्तन गरेको पर्छ यतिकै लाल थियो यतिकै देश के भन्नुहोस् पुरुष पुरुष फोन आयो भन्दाखेरि फेरि फोन आयो हेलो हेलो ए बाबा तपाईँ पढेको थिएँ तपाईँको गरिरहेको छ भन्दाखेरि पढ्यो होइन ए बाबा तपाईँलाई म राख्छु भनेर राख्छु त तपाईँलाई म बिचमा अब अन्तिम आएर त मिलेन त अर्को मान्छेले नाम हालिदिनु पऱ्यो के गर्नु भन्दाखेरिलाई तपाईँलाई अब सभापति त मै त छु त फेरि अरू सरमा तपाईँ हालिदिनु भयो भन्दाखेरिलाई बिचमा केही कान्ड बिदा हुँदाखेरि म तपाईँलाई हाल्छु त्यो भन्नु भन्दाखेरिलाई कान्ड पऱ्यो नि त के हाल्छ त ए बाबा टेन्सन नदिन्छु भन्दाखेरि हजुर हजुर गर्छु भनेर चाहिँ तपाईँको काम गर्दै तपाईँ गर्छु भनेर छु हो तपाईँलाई म राख्छु भने चाहिँ राख्छु त के हो टेन्सन नदिन्छु यहाँ खास्तो यो म पत्रकारसँग कुरा गरिरहेको छु तपाईँलाई प्रश्न गर्नु
मेरो देशको कार्यकारी कुर्सी बस्नका लागि सजिलो छैन। मान्छेहरू यही कुर्सीका लागि मरिहत्ते गर्छन्, जोड घटाउ षड्यन्त्र गर्छन्। तर पनि यो कुर्सी आरामदायी भने छैन। काँडै काँडाले बनेको छ, तात तातो छ। कुर्सीमा षड्यन्त्र र तानातानको काउसो दलिएको छ। त्यसैले कुर्सीमा बस्नेहरूलाई छटपटी छ। जति नै ठुलो सपना देखेर कुर्सीमा पुगे पनि ऊ घरबाट घेरिन्छ, नाता गोतामा फस्छ, गुट उपगुटको चङ्गोलमा पर्छ। तैपनि जनताको लागि सपना बाँड्छ तर केही गर्न सक्दैन अनि समय अघि नै घर फर्किन्छ। जो भए पनि बिचरा प्रधानमन्त्री, मेरो देशको प्रधानमन्त्रीको अभागी कुर्सी। फर्सी नेटवर्क हेर्नकै लागि।